मिस्टर को का को नेपाल दुई हजार बाइसको उपाधि जित्न सफल नूतन श्रेष्ठलाई विश्व आदर्श कलेजले सम्मान गरेको छ विराट चोक मोरङ घर भएका श्रेष्ठ विश्व आदर्श कलेजको एमबीएस तेस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुन् उनलाई आज कलेजमा एक कार्यक्रमका बीच सम्मान गरिएको थियो कलेजका अध्यक्ष लेखनाथ घिमिरी र प्रिन्सिपल गणेश दुलालले खदा माला उडाएर सम्मान गर्नुभयो नेपालभरका पुरूषहरूको सन्धेह प्रतियोगिता मिस्टर नेपाल जस्तो उपाधि जित्न सफल श्रेष्ठले कलेजको नाम र ठाउँको इज्जत बढाएको भन्दै उनलाई सम्मान गरिएको हो साथै उनलाई हुन गइरहेको मिस्टर वर्ल्डमा सहभागी हुन नेपालको प्रतिनिधित्व गर्दै पोल्यान्ड प्रस्थानको लागि बिदाई समेत गरिएको थियो